लगाइयो तर अबलाई सुदृढ गर्नु पर्यो सबैलाई दिएर जानु पर्यो आफ्नो स्टेटमेन्ट जारी गरे 2 र 3 बाहुनले जोड्यो भने 5 हुन्छ अङ्काजीले जोड्यो भने 5 हुन्छ आकाशले पनि यस्तो जनताको हत्या गर्ने राजा हामी एकताको प्रतीकको रूपमा हामी मान्न सक्दैनौँ भन्ने हाम्रो लडाई कसको जिल्ला तामाङको जिल्ला सिन्धुपाल्चोक कसको जिल्ला तामाङको जिल्ला काभ्रे कसको जिल्ला तामाङको जिल्ला सिन्धुली कसको जिल्ला तामाङको जिल्ला हैन मकवानपुर कसको जिल्ला धादिङ कसको जिल्ला तामाङको जिल्ला हो गएन हो गएन हुँदैन एक समयमा त्यो कुरा आवश्यकता हुन्छ दोस्रोमा अर्को आवश्यकता हुन्छ तेस्रोमा गएर आवश्यकता हुन्छ त्यसैले नेपालको सन्दर्भमा पनि अर्कै आवश्यकता छ त्यो पुरानो आवश्यकता भएन अहिले के आवश्यकता छ भनेदेखि कसरी सबैलाई किनभने त यहाँले बुझ्नुहुन्छ नि राष्ट्र राज्य भनेको त बुझ्नुहुन्छ राष्ट्र राज्य भनेको त एकल जातीय राज्य भनेर धेरैले भन्नुहुन्छ राष्ट्र राज्य भनेको त्यही नै राष्ट्र एउटा राष्ट्रको राज्य भनेको नि त्यो राष्ट्र राज्यको बनाउने कुरामा त धेरै कति मेहनत भएको छ नि पृथ्वीनारायण शाहको कालदेखि आएर पञ्चायतदेखि लिएर राणादेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि त्यो धेरै मेहनत भएको छ त्यसैले एक लेभलले अगाडि बढेको छ अनि यो त्यति मात्रै होइन राष्ट्र राज्य भयो अनि यो यहाँको शासन सत्ता कसरी चल्यो आखिरी के अरे यो एकचोटि मुलुक ऐन जारी भएको थियो नि कति हो 1810 के के अरे विक्रम सम्वत 1810 मा जारी भएको 1910 मा जारी भएको मुलुक ऐनमा जे कुरा जुन भ्यालुज र जुन सिद्धान्तमा जारी भएको छ त्योभन्दा अहिले खासै धेरै फरक परेको होइन के कुराहरूमा एडजस्ट मात्रै भयो त्यसैले त्यसका भ्यालुजहरू चाहिँ यहाँनिर निरन्तर रूपमा गइरहेका छन् त्यसैले यो ढङ्गले नेपालको शासन सत्ता चाहिँ अटोमेटिकल्ली तपाईहरुको अहिले मैले तपाईहरु जनता समाजवादी पार्टीको बाबुराम भट्टराई नै प्रधानमन्त्री भए पनि अशोक राई प्रधानमन्त्री भए पनि या उपेन्द्र यादव प्रधानमन्त्री भए पनि चल्ने के हो शासन सत्ताको सिद्धान्त के छ भ्यालुज के छ कुन आधारमा चलेको छ भन्दाखेरि त त्यो त्यही कन्टिन्यू छ तपाईले त्यसलाई अल्टर गर्न सक्नुहुन्न हो त्यसलाई समर्थन गर्नेहरू जति सबै चाहे त्यो आदिवासी होस् चाहे त्यो गुरुङ होस् मगर होस् मधेसी होस् दलित होस् या चाहिँ क्षेत्री बाहुन होस् ती सबै अभिजातीय हो त्यसलाई कन्टिन्यू गरी राखिराख्ने जुन फोर्स छ जुन विचार छ त्यो अभिजातीय हो त्यसैले यो अभिजातीय वर्ग भनेर म भन्ने गर्छु त्यो अभिजातीय वर्गको अझ क्लियर के अरे गरौँला भने त्यो अभिजातीय वर्गको अहिले शासन सत्तामा के छ होल्ड छ उहाँहरूको वर्चस्व छ उहाँले नै शासन गरिराख्नु भएको छ त्यसको कन्सोलिडेसन गर्ने काम अझ भइराखेको छ जसरी छ त्यसमा थोर बहुत फरक पर्यो होला त्यसलाई इन्टरप्रिटेसन गर्ने र त्यसलाई चाहिँ कसरी लैजाने भन्ने बारेमा फरक पर्यो होला तर त्यही लिगेसी अहिलेसम्म कन्टिन्यू भइरहेको छ यो कन्टिन्युटीलाई प्रदान गर्नको लागि साथ सहयोग गर्नेहरू चाहिँ सबै अभिजाति वर्ग त्यसैले त्यो अभिजाति वर्गले अहिले पनि त पहिचानकै राजनीति गरिरहेको छ नि त मैले भन्न खोजेको पहिचानलाई बुझ्ने त पहिचान त यसको ब्रोडर सेन्समा कुरा गर्ने भनेदेखि त सबै पहिचान तर हामीले गरेको पहिचानको कुरा चाहिँ के हो त्यो चाहिँ कुरा स्पष्ट हुनु जरुरी छ अब तपाईहरु पहिचान भन्दाखेरि के बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ ठुलो प्रश्न हो किनभने तपाईहरु पनि यही स्ट्रिमभित्र हुनुहुन्छ हैन यही स्ट्रिमभित्र हुनुहुन्छ त्यसैले यसलाई क्लियर गर्न जरुरी छ अब मैले बुझेको पहिचान म आफूले बुझ्दा चाहिँ के लाग्छ भनेदेखि कसैले जाति भन्छन् जात भन्छ हाम्रोमा त जात पनि छ जाति पनि छ अनि त्यसको त्यसलाई अलिकति के अरे यो के भन्छ एक्ज्याक्ट अर्को चाहिँ के भयो भनेदेखि आदिवासीहरू लगायतहरू विभिन्न के अरे मानव समूहहरू छन् उहाँहरू चाहिँ जाति हो त्यसमा पनि धेरैले के छ भने जन थपेर जनजाति हुन्छ त्यसैले म चाहिँ बेसिकली
त्यसरी पनि हेर्नुपर्छ होला, जात जाति र जनजाति भनेर पनि हेर्नुपर्ने हुन्छ होला। र त्यही जातिलाई चाहिँ कसरी हेरिन्छ भन्ने कुरा यहाँहरू मेरो प्रश्न यहाँहरूसँग धेरै हुनसक्छ, तर मैले देखेर चाहिँ म चाहिँ जातिलाई राष्ट्रको रूपमा बुझ्ने गर्छु। किनभने जाति र राष्ट्र फरक कुरा होइन, एउटै कुरा हो, तर जाति र राष्ट्रमा केही स्लाइटली भिन्नता छ। त्यसको बारेमा पछि अरू बेला पनि कुराकानी हुन्छ होला सायद तपाईँहरूसँग इन्टरेक्सनमा, तर म चाहिँ राष्ट्रको रूपमा बुझ्छु। त्यस हुनाले राष्ट्र भनेको के हो भनेदेखि जसको साझा भाषा छ, साझा संस्कृति छ, साझा भूगोल छ, साझा विश्वास प्रणाली छ र साझा मनोविज्ञान छ, ती चाहिँ जाति के अरे अरू कसैले जाति भने पनि म चाहिँ राष्ट्र भन्छु। त्यसैले ती राष्ट्रहरू हुन्, त्यस्ता समूह मानव समूहहरू राष्ट्र हुन्। त्यसको भन्नुको मतलब ती राष्ट्रहरूको पहिचानको कुरा गरेको हामी, तिनीहरूलाई मान्यता देऊ, तिनीहरूलाई पोलिटिकल युनिटको रूपमा ट्रिट गर भनेको नि हामीले, होइन र? अब मेरो त त्यस्तो छ, तपाईँहरूको फरक हुनसक्छ, होइन? म चाहिँ राष्ट्र, जस्तो अघि शिल्पीको कुरा गर्नुभयो, शिल्पी पनि राष्ट्रै हो। उसको के अरे भाषाको कुरा ले जुन कमन कुरा गरियो मैले यहाँले गरेँ, त्यो पनि उहाँहरूको हुनसक्छ र रहेको छ। तर के छ भने केही कुराहरू चाहिँ उहाँहरूको जस्तो भूगोलको हिसाबले विभिन्न हिसाबले चाहिँ उहाँहरूको यो मैले भनेको आधार नपुग्न सक्छ। तर के छ भनेदेखि त्यो नपुग्दैमा एउटा मानव समूहको रूपमा रहँदैन भन्ने कुरा पनि भएन। त्यसैले मानव समूहको रूपमा ट्रिट गर्दाखेरि उसलाई पनि राष्ट्रको रूपमा ट्रिट गर्न सकिन्छ। त्यसैले यसरी बुझेर गयो भनेदेखि यो नेपालभरिका क्षेत्री बाहुनदेखि लिएर आदिवासी जनजातिदेखि लिएर मधेसी दलितहरू सबै राष्ट्रको रूपमा ट्रिट गर्न सकिन्छ, राष्ट्रको रूपमा रहेका छन् भनेर मान्नुपर्ने हुन्छ। त्यसैले त्यो राष्ट्रको रूपमा पहिचान हुनु पर्यो। उनीहरू चाहिँ अहिलेसम्म चाहिँ त्यो त्यसरी पहिचान गरिएको छैन। तर पहिचान गरिएको छैन भन्नुको मतलब चाहिँ अब यहाँले हाम्रो धेरै कुराहरू उठ्न सक्छ, कानुनी कुराहरू उठ्न सक्छ, राज्यले लिएको नीतिको कुराहरू उठ्न सक्छ, तर त्यस्तो कुरा होइन। मैले भनेको राजनीतिक पहिचानको कुरा गरेँ। राजनीतिक पहिचान भनेको के? पहिचान त राजनीतिक पहिचानको रूपमा चाहिँ स्वीकार गरिएको छैन। राजनीतिक पहिचानको रूपमा हो भनेदेखि चाहिँ त्यो अहिले अघि समानुपातिक प्रतिनिधित्वको कुरा गरेको छ, अहिलेको राज्यको संविधानले अघि पूर्ण समानुपातिको कुरा आयो, त्यस्तो कुरा होइन। मैले भन्न खोजेको चाहिँ यी राष्ट्रहरूलाई पोलिटिकल युनिटको रूपमा, राजनीतिक इकाइको रूपमा पहिचान गर्नु। मेरो कुरा यहाँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन। पोलिटिकल युनिट तपाईँको अहिले के छ भनेदेखि प्रदेश सरकार छ नि, होइन? प्रदेश छ, प्रदेश त अहिले भौगोलिक रूपको प्रदेश बन्यो। प्रदेश एउटा पोलिटिकल युनिट हो नि। त्यस्तै यी सबै राष्ट्रहरूलाई पोलिटिकल युनिटको रूपमा मान्यता दिनु पर्यो। तब न त्यो राष्ट्रले विकास गर्न सक्छ, उसले उसको भाषा बच्न सक्छ, उसको संस्कृति बच्न सक्छ, उसका चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बच्न सक्छ, अधिकारहरू सुनिश्चित हुन सक्छन्, उसको प्रतिनिधित्व चाहिँ त्यसरी नै हुनसक्छ। भनिसकेपछि त्यसरी एउटा पोलिटिकल युनिटको रूपमा चाहिँ मान्यता दिनु पर्यो, हुनु पर्यो। तब न राष्ट्रहरूको बिचको चाहिँ अनि के हुनसक्छ भनेदेखि के अरे साझेदारी शासनको कुरा हुनसक्छ। सबै राष्ट्रहरूको बिचको साझेदारी शासनको कुरा तब मात्रै सम्भव हुन्छ, नत्र भनेदेखि अहिलेको के अरे तरिकाबाट त त्यसको प्रतिनिधित्व हुन सक्दैन। त्यसैले मैले अहिले भन्नु खोजेको थिएँ राजनीतिक पहिचानको कुरा गरेको। त्यो राजनीतिक पहिचानमा चाहिँ राजनीतिक युनिटको रूपमा उनीहरूलाई मान्यता दिनुपर्छ, तब मात्रै उनीहरूको सम्पूर्ण कुराको विकास हुन्छ। अनि त्यो राष्ट्रमा के हुन्छ, अटोनोमी पनि हुन्छ, सेल्फ रुल पनि हुन्छ, त्यस पछाडि राइट टु सेल्फ डिटर्मिनेसन पनि हुन्छ। तर त्यस बेला मात्रै त्यो सम्भव हुन्छ, नत्र भनेदेखि अरू भयो भनेदेखि चाहिँ जस्तो तपाईँलाई म एउटा उदाहरण मात्रै दिन्छु। तामसालिङ भयो, तर तामसाङभित्र त के छ भने तामसालिङ भनेको त के हो भनेदेखि नाम मात्रै तामसालिङ, भित्र त केही पनि छैन। तपाईँलाई अहिले तामसालिङ, म त यहाँ अहिलेका 2/3 बहुमतमा रहेको पोलिटिकल फोर्सहरू जो हुनुहुन्छ उहाँलाई त बुद्धि नआएको भन्छ। देशै के अरे बहुराष्ट्रिय देश भने भइहाल्छ।
बेच्दैन त के अरे खास नाम जस्तो तामसालिङ दियो हुन्छ कि मलाई बदलिदिनुहोस् त हुन्छ कि अहिलेको संरचनाभित्र तामसालिङ नाम मात्रै दियो भने के हुन्छ तामाङको उद्धार हुन्छ हो अर्थात् चाहिँ तामसालिङभित्र भएको अर्को एबिसिडी के अरे अर्को कुनै जाति विशेष छ उसको चाहिँ हित हुन्छ हो उसको भाषाको विकास हुन्छ हो उसको संस्कृतिको विकास हुन्छ हो त्यसले के कन्ट्रिब्युट गर्छ त्यसैले नामको कुरा होइन नाम सहित अधिकारको कुरा हो अधिकार के हुन्छ भन्ने कुरा हो म भए त तामसालिङ राखिदिने लिम्बुवान पनि अस्ति राखिदिने केही त हुने के हुन्छ लिम्बुवान नाम त हुन्छ अब लिम्बुवानमा हुने बित्तिकै चाहिँ सबै कुरा हुने कुरा पनि होइन छैन नाम सँगसँगै अधिकारको कुरा चाहिन्छ त्यसो हुनाले मेरो उहाँसँग बेला बेला इन्टरेक्सन हुन्छ लिम्बुवान भयो भने पनि ठिक छ तपाईँहरूको 10+1 भन्ने छ 10+1 10+1 पनि 1 छ तर त्यो भित्र पनि अर्को संरचनामा जानुपर्ने हुन्छ त्यो तपाईँहरूको प्रष्ट ढङ्गले आउनुपर्ने हुन्छ जस्तो लिम्बुवानभित्रको कुरा गर्ने भने त्यहाँभित्र आठपरिया होला त्यहाँभित्र लेप्चा होला त्यहाँभित्र चाहिँ याखा होला त्यसभित्र चाहिँ के अरे धिमाल होला राजवंशी होला त्यहाँभित्र क्षेत्री बाहुनहरू छन् थुप्रै छन् नि त उनीहरूको दोस्रो संरचनामा उनीहरूलाई एड्रेस गर्ने गरिकन त्यो इकाइहरू तल बन्नै पर्ने हुन्छ नबनेर त के गर्ने हुन्छ त्यसैले त्यो लेयरबाट पनि तल्लोमा जाँदाखेरि ती राष्ट्रहरूको रूपमा रहेका मानव समूहलाई एड्रेस गर्नै पर्ने हुन्छ कुनै न कुनै संरचना र तब न उनीहरूको प्रतिनिधित्व आफै आउन सक्छ त्यसैले उनीहरूकै प्रतिनिधित्व हुन्छ जस्तो लिम्बुवानभित्रको राष्ट्रको के अरे त्यहाँनिर चाहिँ सरकार बन्ने भयो राज्य के अरे शासनमा चाहिँ उनीहरूको सहभागिताको कुरा भयो भने तब न उनीहरूको चाहिँ सहज ढङ्गले आफ्नो प्रतिनिधिहरू आफैले छानेर पठाउने व्यवस्था हुन सक्छ नत्र भनेदेखि त अरूले छानिदिनु पर्ने हुन्छ होइन त्यसमा यो संरचना चाहिँ क्लियर हुनुपर्ने हुन्छ यदि तपाईँहरू चाहिँ 10+1 मा जाने तपाईँहरूको जुन पहिचानको अस्तित्वहरू भनौँ त्यसको आधारमा चाहिँ संहिताको कुरा गर्नु हो भने 10+1 बाट पनि तल छिर्नुपर्ने हुन्छ तर त्यो चाहिँ कुरा तपाईँहरूको धेरै क्लियर छ जस्तो मलाई लाग्दैन 10+1 मात्रै त केही पनि होइन होइन अर्को एउटा चाहिँ के छ भनेदेखि अब पहिचानको राजनीति के को लागि गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ किनभने राज्य व्यवस्था भनेको अहिलेको जुन बहुदलीय संसदीय बहुदलीय व्यवस्था तपाईँहरूले बुझिहाल्नुहुन्छ संसदीय बहुदलीय व्यवस्था हिजो पञ्चायत व्यवस्था थियो अब भोलि अर्को कुनै व्यवस्था आउन सक्छ यहाँ चाहिँ पुँजीवादी व्यवस्था पनि हुनसक्छ समाजवादी व्यवस्था पनि हुनसक्छ व्यवस्था त फरक व्यवस्थाहरू छन् एउटै व्यवस्था छैन तर हामीले चाहेको व्यवस्था चाहिँ कस्तो हो पोलिटिकल सिस्टम चाहिँ यहाँको शासन व्यवस्था कस्तो होस् भन्ने चाहेको यहाँको शासन संरचना अर्थात् चाहिँ हाम्रो राज्यको संरचना कस्तो होस् भनेर चाहेको यहाँको लोकतन्त्र कस्तो होस् भनेर चाहेको हामीले त्यो कुरा त स्पष्ट हुनु पर्यो यदि मेरो 2-4 कुरा मात्रै छ यदि हामी होइन अहिलेको शासन व्यवस्थाले राज्य व्यवस्थाले हामीलाई एकरूपतातिर लाँदैछ भने हामीले एकरूपतामा जान सक्दैनौँ यो एकरूपता हुन गलत हो त्यसो हुनाले हामीले के गर्नु पर्यो विविधता राखिराख्नु पर्ने हुन्छ यसलाई बढावा दिनुपर्ने हुन्छ यसलाई बलियो बनाउनु पर्ने हुन्छ भन्ने हो भनेदेखि तपाईँले विविधता चाहनुहुन्छ भनेदेखि त्यो यस्तो खालको शासन व्यवस्थाले तपाईँलाई विविधता हुन दिन्छ मेरो प्रश्न हुन दिन्छ त्यो शासन व्यवस्थै काम लाग्दैन त्यसको लागि त विविधतालाई रिफ्लेक्ट गर्नुको शासन व्यवस्थै अलग हुन्छ अहिलेको शासन व्यवस्थाले कसरी तपाईँलाई विविधतामै राख्न सक्दैन मैले अघि भने नि पोलिटिकल इन्टिटीको रूपमा तपाईँलाई कुनै एउटा राष्ट्रलाई पोलिटिकल इन्टिटीको रूपमै मान्दैन भनेदेखि तपाईँहरूले विविधता कसरी राख्नुहुन्छ त्यो त एकरूपतामा न प्रकारले एकरूपतामा जान्छ त्यसैले मुख्य प्रश्न तपाईँ एकरूपता चाहनुहुन्छ या विविधता चाहनुहुन्छ तर पहिचानले मागेको कुरा विविधता हामीले मागेको जस्तो पहिचानको कुरा हो भने विविधता मागेको
अनि विविधता चाहिँ माग्ने अनि राज्य पोलिटिकल सिस्टम चाहिँ यही भए पनि हुन्छ भन्यो भनेदेखि मिल्छ? मलाई त मिल्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले धेरै सोच विचार गरौँ, छलफल अन्तर्क्रिया गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ हामी राष्ट्रिय एकीकरण चाहन्छौँ या राष्ट्रिय एकता चाहन्छौँ? राष्ट्रिय एकता भनेको चाहिँ अघि मैले भने राष्ट्रहरूको बिचको एकताको कुरा। राष्ट्रिय एकीकरण भनेको चाहिँ यस्ता राष्ट्रिय इन्टिटीहरूको कुरा नगरौँ, सबै चाहिँ हामी के गरौँ भनेदेखि एक ठाउँमा हामी नेपाली हौँ भनेर एकीकरण गरेर चाहिँ नेपाली भएर बस्ने कुरा गरौँ। कुन चाहन्छ? यदि राष्ट्रिय एकता चाहन्छौँ भनेदेखि त्यो राष्ट्रिय एकतालाई रिफ्लेक्ट गर्ने गरेको पोलिटिकल सिस्टम हुनु पर्यो, शासन संरचना पनि त्यस्तै हुनु पर्यो, राज्यको संरचना पनि त्यस्तै हुनु पर्यो। र डेमोक्रेसी जुन भन्छौँ हामी, हाम्रोमा लोकतन्त्र छ, लोकतन्त्रकोले पनि त्यसलाई रिफ्लेक्ट गर्न सक्नु पर्यो। गर्छ? यसमा तपाईँहरूको मन्थन हुनु जरुरी छ। अर्को म एउटा भन्छु, संस्कृति। एकल संस्कृति बनाउनेतिर जान्छौँ हामी या चाहिँ बहुल संस्कृति बनाउने? यदि बहुल संस्कृति बनाउने हो भनेदेखि बहुल संस्कृतिलाई रिफ्लेक्ट गर्ने गरेको शासन व्यवस्था हुनु पर्यो। राज्यको संरचना पनि बहुल संस्कृतिलाई रिफ्लेक्ट गरिकन हुनु पर्यो। अहिलेको शासन राज्य व्यवस्था, अहिलेको चाहिँ राज्यको संरचना, अहिलेको लोकतन्त्र चाहिँ कस्तो छ भनेदेखि अभिजातीय वर्गलाई अनुकूल हुने गरिकनको राज्य व्यवस्था छ, अभिजातीय वर्गलाई अनुकूल हुने गरिकनको शासन व्यवस्था छ, अनि संरचना के अरे राज्यको संरचना त्यस्तो छ, अनि लोकतन्त्र पनि त्यस्तो छ। अब हामी गर्छौँ कुरा के गर्छौँ भनेदेखि हामी चाहिँ बहुल संस्कृति हुनु पर्यो, बहुल संस्कृतिलाई बढावा दिने खालको कुराकानी गर्छौँ। अब त्यो भित्र यो बहुल संस्कृति फस्टाउँछ? निश्चित रूपले फस्टाउँदैन, त्यो त हुनै सम्भवै हुँदैन। त्यसो भएको हुनाले यतातिर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ के छ भने राज्यको कुरा गर्ने या राष्ट्रहरूको राज्यको कुरा गर्ने? यो राज्य यो देश कसको भन्दाखेरि राष्ट्रहरूको भन्नु भने ठिक हो। राष्ट्रको भन्नु भने एउटै राष्ट्र बनाउने कुरा भयो। नेपाली राष्ट्र बनाउनेतिर जानुभयो भनेदेखि तपाईँहरूका आफ्ना सबै कुरा छोडिदिनुहोस्, किन धेरै कुराकानी गर्ने? नेपाली बन्ने हो। अब जसको जित त्यसैले चाहिँ आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्ना सबै कुराहरू लाग्छ हुनाले तिमीहरूले एडप्ट गरेर जाऊ भनिदिन्छ। हाम्रो अहिलेको संविधानको स्पिरिट पनि त्यही हो। तपाईँले राम्रो अध्ययन गर्नुभएको छ जस्तो मलाई लाग्छ, होइन? त्यसो भएको हुनाले अब त्यतातिर जाने हो भने त्यही बाटो लिनु पर्यो, होइन? हाम्रो बाटो त्यो होइन भनेदेखि हामीले अर्कोतिरबाट छलफल सुरु गर्नु पर्यो। हामी राष्ट्रहरूको राज्य बनाउन चाहन्छौँ। यो देश भनेको राष्ट्रहरूको हो, एउटा राष्ट्रको मात्रै होइन। चाहे त्यो चाहिँ तपाईँले नस्लीय के अरे त्यो गाली गर्दाखेरि त मान्छेहरू के जाने, यो पर्वतीय क्षेत्रीय बाहुनहरूको राष्ट्रको रूपमा यसलाई बनाइएको छ। अब हुन पनि त्यस्तै देखिन्छ, संविधानले पनि त्यही कुरा गरेको छ। हाम्रा जति पनि नीतिहरू चाहिँ आएका छन्, राज्यका नीतिहरू पनि त्यसरी नै आएका छन्। भनिसकेपछि त के कुरा बुझ्नु पऱ्यो भने त त्यही हो भन्ने खालको कुरा बुझ्नु पऱ्यो, होइन? अब यहाँ त के छ भने नस्लीय राष्ट्रवादको कुरा आउँछ, अभिजातीय राष्ट्रवादको कुरा आउँछ, धेरै खालको छ नि त। महेन्द्रीय के अरे यो मण्डलीय राष्ट्रवादको कुरा आउँछ। यो सबै त्यतातिर गइरहेकोमा हामी चाहिँ उल्टो कुरा गरिरहेछौँ। तर उल्टो धार लिँदाखेरि चाहिँ अहिलेको के अरे शासन व्यवस्था चाहिँ के कस्तो हुनुपर्छ भनेर हामीसँग कुनै मोडाल छ। राज्यको संरचना कस्तो हुनुपर्छ? 10+1 को कुरा गर्नुभएको छ, त्यति नै हो। लोकतन्त्र कस्तो लोकतन्त्र हुनु पर्यो? यही लोकतन्त्र काफी छ के? चाहिँ पार्लियामेन्ट्री के अरे बहुदलीय संसदीय व्यवस्था हाम्रो लागि काफी हो? सबै कुरा त सोच्नु पर्यो, होइन र? यदि होइन भनेदेखि चाहिँ हामीले हाम्रो मोडल प्रस्तुत गर्न सक्नु पर्यो। अर्को चाहिँ विलय हुने। अब सब विलय हुने, अविलय हुने, विलय हुने कि अविलय हुने? यदि विलय हुने हो भने छोडिदिनुहोस् यी सबै झन्झटहरू। के को कुरा उठाइरहनु? के को भाषाको कुरा, के को संस्कृतिको कुरा, के को तपाईँ 10+1, के को
के अरे भाषा संस्कृति र जातीय कुरा अर्थात् उसको के अरे हाम्रो विकासको कुरा भनेर विभिन्न कुराहरू गरेन त्यो छोडिदिनुहोस्, केही गर्नु परेन। विलय हुने, नेपाली राष्ट्र को रूपमा विकास हुने, नेपाली राष्ट्रियतालाई अँगाल्ने, सकिएको कुरा। त्यसैले यदि अविलय हुने हो, हाम्रा कुराहरू निरन्तर रहनुपर्ने हुन्छ भन्ने हो भनेदेखि त्यो त्यसलाई बचाउने खालको के हुनु पर्यो, त्यसलाई कन्टिन्युटी दिने खालको राज्य व्यवस्था हुनु पर्यो। अनि लोकतन्त्रको त्यस्तै हुनु पर्यो र राज्यको संरचना पनि त्यसरी हुनु पर्यो, शासनको संरचना पनि त्यो हुनु पर्यो। अहिलेको शासन संरचना त्यस्तो छ र हाम्रो प्रतिनिधित्व किन भएन, हामी किन चाहिँ हामीलाई हेप्यो भन्दाखेरि चाहिँ अब शासनको मोडलै त्यस्तो छ त के गर्नुहुन्छ। शासनको मोडलले हामीलाई हेप्ने खालकै बनाइदिएको छ, हामीलाई उत्पीडनमा पार्ने खालकै बनाइदिएको छ। अनि हामीले त त्यो चाहिँ जस्ताको तस्तै राख्ने, अनि तल चाहिँ के अरे हामीलाई उत्पीडन भयो, हामीलाई चाहिँ अन्याय भयो, हाम्रो के अरे प्रतिनिधित्व हुन सकेन भन्ने कुरा त त्यति धेरै ठिक कुरा हुँदैन हो र। त्यसो भएको हुनाले यसमा पनि विचार विमर्श गर्नुपर्छ जस्तो मलाई लाग्छ। यदि मैले अघि भने शासन संरचनाहरू चाहिँ कसरी बन्ने भन्ने खालको कुरा चाहिँ यहाँको हामी जे कुरा गर्दैछौँ त्यसले त्यो रिफ्लेक्ट हुनु पऱ्यो, त्यसले निर्धारण गर्नु पऱ्यो। जस्तो म एकछिनको लागि भन्छु, मेरो कुरा चाहिँ के छ भने अब विगतको कुरा इलेक्सनमा गरौँला। मैले बहुराष्ट्रिय राज्य व्यवस्थाको कुरा पनि गरेँ। यो राज्य व्यवस्था अहिलेकोले हुँदैन, बहुराष्ट्रिय राज्य व्यवस्था हो। तपाईँहरूलाई ठुल्ठुली हुनसक्छ, बहुराष्ट्रिय राज्य व्यवस्था भनेको के हो, यसमा डिस्कसन गर्नु। अब मेरो कुरा सुन्न सक्नुहुन्छ भनेदेखि म यसलाई तपाईँहरूसँग राख्छु डिटेलमा, तर अहिले म बहुराष्ट्रिय राज्य व्यवस्था हुनुपर्छ। अहिलेको राज्य व्यवस्थाले हामीलाई काम गर्दैन। अर्को म के भन्छु भनेदेखि यो लोकतन्त्रले हुँदैन, हामीलाई बहुराष्ट्रिय सहमति लोकतन्त्र चाहिन्छ। बहुराष्ट्रिय भने यो सम्पूर्ण राष्ट्रहरू जति छन् उनीहरूले आफैले निर्धारण गर्न प्रतिनिधित्व गर्न पाउने र उनीहरूलाई स्वशासन हुने, उहाँहरूलाई स्वायत्तता हुने, आत्मनिर्णयको अधिकार हुने भयो भने नै उनीहरूको लोकतन्त्रको कुरा हुनसक्छ। अहिले छ त्यस्तो। त्यसो हुनाले बहुराष्ट्रिय सहमति लोकतन्त्र हुन्छ। अब सहमति लोकतन्त्रभित्र थुप्रै कुराहरू छन्, त्यो पनि छलफल गर्न सकिन्छ। तेस्रो कुरा चाहिँ म के हुन्छ भने बहुराष्ट्रिय राज्य संरचना हुनु पर्यो, बहुराष्ट्रिय सङ्घीयता हुनु पर्यो। बहुराष्ट्रिय राज्य संरचना भनेको के अघि मैले भने यदि हरेक राष्ट्रलाई पोलिटिकल युनिटको रूपमा मान्यता दियो भनेदेखि त्यसले के छ भने बहुराष्ट्रिय सङ्घीयताको माग बन्छ, आफै आफ बन्छ। किनभने अहिले भएकोले त्यो कुरा दिँदैन, त्यो कुरा छेउ पर्न पनि दिँदैन। त्यसो भएको हुनाले त्योतिर पनि ध्यान दिनुपर्ने हुन्छ होला। अर्को चाहिँ शासनमा चाहिँ बहुराष्ट्रिय के अरे राष्ट्रिय सहमति लोकतान्त्रिक साझेदारी शासनको रूपमा विकास गर्नुपर्ने हुन्छ। त्यस्तो शासन व्यवस्था स्थापित गर्नुपर्ने। त्यसो शासन व्यवस्था भनेको त हरेक राष्ट्रलाई पोलिटिकल एन्टिटीको रूपमा मान्यता दिइसकेपछि त के हुन्छ, त्यहाँबाट प्रतिनिधित्व हुन्छ। अनि माथिको शासन संरचनामा सबैको सहभागिता पनि हुन्छ, साझेदारी पनि हुन्छ। अझ म तपाईँहरूलाई यो माइनोरिटी भिटोको कुरा गर्ने गर्छु। सहमति लोकतन्त्र किन भनेको भनेदेखि हाम्रोमा माइनोरिटी धेरै छ। जस्तो अब दलितकै कुरा गरौँ न, अब तपाईँहरू शिल्पी भन्नुहुँदो रहेछ, शिल्पीहरू हुन त 13% भएको त कम त होइन। तर के छ भनेदेखि ठाउँ विशेष क्षेत्र विशेष राख्दाखेरि अल्पसङ्ख्यक हुनुहुन्छ नि। अब अल्पसङ्ख्यक त धेरै हुनुहुन्छ, तर अल्पसङ्ख्यकलाई भिटोको राइट दियो भनेदेखि तपाईँले कानुन बनाउने बेलामा, नीति प्रोग्राम योजनाहरू गर्ने बेलामा उसको बारेमा तपाईँले निर्णय गर्दिन थाल्नु भनेदेखि उसले त भिटो प्रयोग गर्छ। भिटो प्रयोग गर्छ नि त। मेरो बारेमा तपाईँहरूले बनाइदिने भनेर भिटो प्रयोग गर्छ, त्यो अगाडि बढ्दैन। अनि त्यसको बारेमा के गर्नु पऱ्यो भनेदेखि सहमति नभएसम्म त अगाडि बढ्दैन। त्यसैले सहमति लोकतन्त्र भनेको त्यही कारणले हो। हाम्रो निर्णय अरूले गरिदिने होइन हो र। त्यसैले यो सहमतीय शासन व्यवस्था हुन्छ माथि। त्यसैले सहमतीय शासन व्यवस्था भनेको त्यो। अब अर्को चाहिँ के छ भनेदेखि अर्थतन्त्रको कुरा गर्नुहुन्छ, त्यो राष्ट्रहरूमा आधारित अर्थतन्त्र हुनु पर्यो। अहिलेको अर्थतन्त्र म धेरै बोल्दिनँ त्यसको बारेमा,
होइन। अहिलेको अर्थतन्त्र यहाँहरूले बुझ्नु भएको छ कस्तो अर्थतन्त्र हो, हाम्रो अर्थव्यवस्था कस्तो होइन। पुँजीवादी अर्थव्यवस्था समाजवाद उन्मुख पुँजीवादी अर्थव्यवस्थाको रूपमा लान खोजिएको छ। यो अर्थव्यवस्था चाहिँ राष्ट्रहरूमा आधारित अर्थव्यवस्था हुनु पर्यो भन्ने कुरा हो। अब कन्ट्राडिक्टेड कुरा भयो, यो चाहिँ कम्प्लिटली फरक कुरा हो होइन। अर्थव्यवस्था पनि त्यसरी नै निर्माण गर्नुपर्ने हुन्छ र पावर डिभिजनहरू चाहिँ यो अधिकारको कुराहरू पनि त्यसरी नै बढी सबै राष्ट्रमा केन्द्रित गर्नुपर्ने हुन्छ र अनि सामुदायिक तहमा के अधिकार र सङ्घीय तहमा अर्थात् चाहिँ म त के भन्छु भनेदेखि सङ्घीय परिषद भन्छु क्या, यो सङ्घ लेभलको परिषदले चाहिँ एकदम थोरै पावरहरू मात्रै एक्सर्साइज गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै हामी सबैले आफ्नो अधिकारहरू चाहिँ राम्रोसँगले एक्सर्साइज गर्न पाउँछौँ र यो चाहिँ निर्वाचन प्रणाली चाहिँ मल्टिपल अकाउन्टेबल मिक्स्ड मोडलको हुनुपर्छ निर्वाचन चाहिँ। जस्तो के छ भने राष्ट्रहरूले पनि आफ्नो प्रतिनिधित्व पठाउन सक्ने, समुदायले तलबाट सोझै पठाउन सक्ने र अनिखेरि यो विभिन्न इन्टिटीहरूबाट चाहिँ यसरी आउन सक्ने खालको इलेक्सन सिस्टम हुनु पऱ्यो नि त। त्यो त मिक्स मोडल हुन्छ, तर त्यो चाहिँ के हुन्छ भने मल्टिपल अकाउन्टेबिलिटी भनेको चाहिँ एकले अर्कोप्रति जवाबदेही हुने खालको, त्यसले पनि कन्फ्लिक्ट ल्याउन सक्छ। एकले अर्कोलाई जवाबदेही बनाउने खालको इलेक्सन सिस्टमहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अहिले यो चाहिँ तपाईँहरूलाई एकदम यो पहिचानको राजनीतिले माग गर्ने शासन व्यवस्था, पोलिटिकल सिस्टम, डेमोक्रेसी र अर्थतन्त्रहरू चाहिँ यसरी माग गर्छ। अब योतिर जाने नजाने हाम्रो आफ्नो कुरा भयो होइन। त्यसो भए हुनाले यो कुरा चाहिँ तपाईँहरूको छलफलको विषयवस्तु हुनसक्छ। अब यो त म लामो बोल्दिनँ, हिजो के थियो भन्ने कुरा त हिजो त के छ भनेदेखि पहिचानको आन्दोलन चाहिँ एक पक्षीय रूपमा चाहिँ भयो, अहिले चाहिँ बहुपक्षीय खालको पहिचानको कुरा भइरहेको छ। म चाहिँ बहुल राष्ट्रको कुरा गर्ने भएको हुनाले देश चाहिँ बहुल राष्ट्र अनि हामी आफ्नो राष्ट्रको कुरा गरिरहेछौँ, त्यो चाहिँ एकल राष्ट्रको कुरा, तर देश चाहिँ बहुल राष्ट्रको कुरा। तिनीहरूले बहुराष्ट्रिय खालको जुन कुरा अहिले उठिरहेको छ त्यो हिजो थिएन। हिजो चाहिँ विभिन्न कोरहरूबाट भयो होला, तर यो पेलेर चाहिँ एउटै राष्ट्र बनाउने र काम भयो। त्यसो भएको हुनाले त्यही हिसाबले चाहिँ 4-5वटा खण्डमा बाँडेर हेर्नुपर्ने हुन्छ। पहिला पृथ्वीनारायणले राज्य विस्तार गर्दाको समयमा, त्यस पछाडि पृथ्वीनारायणदेखि पछाडि त्यस बेला चाहिँ के छ भने त्यो साम्राज्य विस्तारको कुरा गर्यो। त्यो साम्राज्य विस्तार पनि के भन्नु पर्यो भनेदेखि अरूमाथि उपनिवेश खडा गर्नको लागि गरिने राज्य विस्तार भयो भन्नु पर्यो होइन। त्यो चाहिँ पहिचानको आन्दोलन त त्यस बेला अरूहरूले गर्ने त रेजिस्ट गर्ने काम मात्रै भयो होला, तर पृथ्वीनारायणले चाहिँ आफ्नो पहिचान स्थापित गर्ने कारणले राज्य विस्तार गरेर पहिचान स्थापित गरे होला। अब त्यस पछाडि चाहिँ 1845देखि 1949सम्म, यो 2007 सालसम्म भनौँ न, त्यस बेला चाहिँ धेरैजसो राणाहरू अनि को समयमा चाहिँ के भयो भनेदेखि यो चाहिँ हिन्दूकरण र संस्कृतकरणलाई बढी लाद्ने काम, सुदृढ गर्ने कामहरू भयो। अब तपाईँलाई उदाहरणकै रूपमा धेरै सुनिसक्नु भएको होला होइन। अब यही बेला चाहिँ हिन्दू न्याय प्रणाली त हिन्दू मूल्य मान्यतामा आधारित मुलुकी ऐन पनि यसै बेला जारी भएको हो होइन। अब त्यस्तै गरेर 1877मा चाहिँ सन् 1877 संस्कृत विश्वविद्यालय संस्कृत विद्यालय यही बेलामा खोल्यो। किन गर्नु पऱ्यो भन्दाखेरि संस्कृत चाहिँ सबैलाई दिमाग घुट्नु पऱ्यो होइन। तिनीहरूले त्यसलाई फेरि सुदृढ पनि बनाउनु पऱ्यो। तिनीहरूले संस्कृतकरण र हिन्दूकरण चाहिँ किन भनेदेखि 1863 छ, सन् 1863मा जुन मुलुक ऐन जारी भयो त्यसले चाहिँ हिन्दूहरूको बोलबाला बनाउने र अरूलाई चाहिँ दासको रूपमा व्यवहार गर्ने खालको कुरा भयो। तिनीहरूले अब त्यस बेलामा विभिन्न विद्रोहहरू भएला, छिटपुट कतिपय विरोधहरू भएला, त्यो चाहिँ
त्यस बेला पनि त्यो पहिचानको कुरासँग जोड्यो भनेदेखि त्यस बेला नभएको चाहिँ होइन। अर्को चाहिँ के हेर्नुपर्ने हुन्छ भने संस्कृतकरण र नेपालीकरणको कुरा भयो। अब संस्कृतकरण त एक विद्यालय खोलेर त्यहाँबाट सुरु भएको, त्यस पछाडि हर क्षेत्रमा संस्कृतकरण भयो। तपाईँले देख्नुहुन्छ नि अहिले हाम्रो पूर्व लिम्बुवानमा चाहिँ संस्कृतकरणको विरुद्धमा आन्दोलन भइरहेको छ। पाथिभरालाई मुकुमलुङ बनाउने कुरा, मुकुमलुङलाई पाथिभरा बनाइदियो, पाथिभराकोबाट मुकुमलुङ बनाउने, यस्ता ठाउँका ठाउँ अनि गाउँपालिका पहिलाका गाउँ पञ्चायतका नामहरू पनि के अरे ओरिजिनल कुराबाट फेरेर पुरै संस्कृतमा राख्ने, ठाउँका नाम पनि संस्कृतकरण गर्ने, खोलादेखि पहाड पर्वत सबैलाई संस्कृतकरण गर्ने। उनीहरूले त्यो संस्कृतकरण गर्नुको अर्थ चाहिँ के हो भनेदेखि सबै कुरा संस्कृतकरण भएपछि यो अरू राष्ट्रहरू अस्तित्व देखिँदैन नि। त्यसो भएको हुनाले त्यो गर्न खोज्यो। त्यो चाहिँ दोस्रो फेज हो। त्यसमा संस्कृतकरण र अनि त्यस पछाडि नेपालीकरण सुरु भयो। अब नेपालीकरण भन्दाखेरि तपाईँलाई अनौठो लाग्न सक्छ, म चाहिँ नेपालीकरणको विरोधी मान्छे हो होइन। नेपालीकरण गर्न मिल्दैन। नेपाली हामी सबै नेपाली हौँ, तर के नहुने नेपालीकरण गर्न चाहिँ मिलेन। नेपालीकरण भनेको सबैलाई नेपाली बनाएर नेपाली राष्ट्रियता बनाउने र के अरे नेपाली यो हाम्रो जुन के अरे पहिचान हो सबै, त्यो पहिचान चाहिँ मर्ज गरेर नेपाली बनाउने कुरा चाहिँ ठिक पनि भयो। त्यसमा त्यो दिशामा लग्यो। अब त्यस पछाडि हिन्दूकरण, संस्कृतकरण र नेपालीकरणको कुराहरू चाहिँ व्यापक रूपमा चल्यो। त्यसका धेरै उदाहरणहरू छन्। अब पञ्चायतकालमा चाहिँ यहाँले चाहिँ भोग्नु भएको छ भनेदेखि एक राष्ट्र एक धर्म एक भेष, एक भाषा एक संस्कृति एक भेष भन्ने कुरा चाहिँ कत्रो अभियानको रूपमा चल्यो होइन। त्यसले सारा धेरै राष्ट्रहरूको आफ्ना जुन मौलिक कुरा हो त्यो सबै सिद्ध्याइदियो। त्यस पछाडि अहिले चाहिँ नेपालीकरणको काम भइरहेको छ। जस्तो तपाईँले हेर्नु भनेदेखि हाम्रो संविधानमा राष्ट्र भनेको के हो भनेर चाहिँ यहाँले हेर्नु भएको छ। राष्ट्र भनेको के हो, राष्ट्रको परिभाषा गर्दाखेरि कसरी गरिएको छ, यो चाहिँ यस्ता विशेषता भएका समूहहरू एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता के हो, राष्ट्र। नेपाली जनता राष्ट्र। हामी त सबै नेपाली जनताभित्र परियो। कोही मगर भन्ने पनि देखिएन, गुरुङ भन्ने पनि देखिएन, तामाङ भन्ने पनि देखिएन, अर्थात् यहाँका विभिन्न राष्ट्रहरू कोही पनि देखिँदैन। नेपाली जनता राष्ट्र। अब हामी चाहन्छौँ, हामी चाहिँ तामाङै भएर रहन चाहन्छौँ, हामी लिम्बू भएर रहन चाहन्छौँ, मधेसी भएर रहन चाहन्छौँ, तर त्यसले स्पेस दिएन होइन। त नेपाली जनता होस् र त के अरे राष्ट्र भनेकै त्यही नेपाली जनता हो। त्यसो भएको हुनाले त्यो माथि विशेषताको काम छैन। त्यस कारण यतातिर लगिरहेछ हाम्रो संविधानले पनि अहिले, त्यो त रोकिएको छैन नि त। त्यस कारणले अब अहिले त्यो चाहिँ कुरा अगाडि बढिरहेको छ। यसैले गर्दाखेरि अहिले चाहिँ पहिलेको तुलनामा अहिले अभिजातीय वर्ग, अघि मैले भने त अभिजातीय वर्ग चाहिँ अब यसरी हाबी भएर आएको छ। मधेसी पनि अभिजातीय वर्ग भएको छ, लिम्बू पनि अभिजातीय वर्ग भएको छ। छोड्यो, उसले आफ्नो कुरा छोडिदिनुहोस्, यहाँबाट हुँदैन। अब जोसँग टाँसेर जसको के अरे विचार बोक्दाखेरि आफूलाई फाइदा हुन्छ त्यतातिर लाग्छ। तामाङ पनि अभिजातीय वर्गभित्र पस्यो, महिला त झन् कुरै छोडिदिनुहोस्, महिलाको अभिजातीय वर्गभित्र पस्यो, दलित पनि अभिजातीय वर्ग। किनभने अब त्यसैको चाकरी गरेर केही पाउने त्यतातिर लाग्यो भनेपछि यो अभिजातीय वर्ग भनेको चाहिँ मैले भन्न खोजेको त्यो एउटै मात्रै होइन। यो चाहिँ समग्रमा सबै तरह त्यसलाई विचारले निर्धारण गर्छ र यसले के कुरा कन्सोलिडेट गर्न खोजेको भन्ने कुरामा के अरे भर पर्ने हुन्छ। त्यसैले अब यही अनुसार चाहिँ अब विकासको कुरा पनि यसरी गरेको छ, राष्ट्रवादको कुरा पनि यसैको आधारमा आएको छ। त्यसै नै हामी अहिलेको राष्ट्रवादलाई नस्लीय राष्ट्रवाद, मण्डलीय राष्ट्रवाद किन भनिरहेको छ? त्यसैले किनभने त्यसलाई फिट हुने खालको राष्ट्रवादको कुरा गर्नु पऱ्यो नि, उसले त त्यसलाई त बलियो बनाउनु पऱ्यो। अब विकास पनि त्यसरी नै आएको छ, अरूको सबै भत्काइदिने होइन। ऊ नेवारहरूको के अरे यहाँनिर चाहिँ सम्पदा पनि बनाएको छैन, मन्दिर पनि भन्न पाएको छैन, विकासको नाममा ड्याङ्नु भत्काइदिनु, अरूको त भत्काइदिनु पऱ्यो नि, परेन। हामीसँग गाँसिएको आध्यात्मिकले गाँसेको कुराहरू सबै सिद्ध्याइदिने
विकासको मोडल पनि कसरी आयो भनेदेखि उपनिवेश खडा गर्ने गरिकनको विकासको मोडल आयो। त्यो विकासले चाहिँ के छ भनेदेखि अरूमाथि उनीहरूको उपनिवेश कायम गर्ने खालको विकास मोडल भयो। त्यो विकास त विकास होइन नि। उनीहरूले विकास त्यतिखेर संयुक्त राष्ट्र सङ्घले चाहिँ राइट बेस्ड अप्रोच टु डेभलपमेन्ट भनेर ल्याएको होइन। कसैको पनि अधिकार मानव अधिकार हुनु हुँदैन। मानव अधिकार हुन नहुने गरिकन मात्रै काम गर्नुपर्छ हो। त्यसरी त्यही हो विकास भनेको। त्यस हुनाले पेलेर अर्काको कुरा चाहिँ क्षति गर्न पनि पाइँदैन र उपनिवेश खडा गर्ने गरिकन पनि मानव अधिकार हनन गरेर चाहिँ गर्नु हुँदैन। जुनाले राइट बेस्ड अप्रोच टु डेभलपमेन्ट भनेको त्यसै कारणले भनेको हो। किनभने ह्युमन राइट्स बेस्ड अप्रोच भने चाहिँ ह्युमन राइट्सको भाइलेसन हुनु भएन कहीँ पनि। हाम्रो च्याङ्गारी भत्क्यो, हाम्रो मानव अधिकार हनन भएन। विकास विरोधी भनेर भन्छ, ऊ चाहिँ विकास विरोधी हो। रियल विकास त के छ भने सन्तुलित ढङ्गले काम गर्नु पर्यो नि सबै। एउटाको केही नगर्ने अनि उसको उपनिवेश कायम गर्नको लागि चाहिँ अर्काको सबै ड्याङडुङ भत्काइदिने अर्थात् चाहिँ नष्ट गरिदिने, स्वाहा गरिदिने, त्यो त भएन। त्यो त उपनिवेश खडा गर्ने खालको विकास मोडल हो नि। त्यस हुनाले विकासलाई सन्तुलित ढङ्गले गरिने सबैको मानव अधिकार हनन नहुने गरिकनको विकास मोडल मात्रै विकास हो। यदि त्यस्तो विकास गरिन्छ भनेदेखि चाहिँ अहिले जसरी गरिँदैछ, अहिलेको राज्यले गर्दैछ, त्यो चाहिँ विकास विरोधी कार्यकाल हो। त्यो विकास होइन, त्यो चाहिँ विनाश हो। त्यसो हुनाले विकासको मोडल पनि त्यसरी नै आयो, राष्ट्रवादको मोडल पनि त्यसरी नै आयो। राष्ट्रवाद त अब तपाईँले देख्नु न, जति विवाद गर्नुहुन्छ सबैले भन्दै गर्नुभएको छ नस्लीय राष्ट्रवाद, मण्डलीय राष्ट्रवाद, महेन्द्रीय राष्ट्रवाद होइन, खाले सबै एउटै हो। त्यो जति हामी भन्छौँ प्रयोग गर्छौँ ती सबै अहिले उनीहरूले अगाडि सारिरहेको राष्ट्रवाद। त्यो राष्ट्रवादले त्यसलाई कन्सोलिडेट गर्छ, अरूमाथि के गर्छ, आक्रमण गर्छ, अरूको खोज्छ, अरूको स्वाहा गर्छ। त्यसो भएको हुनाले त्यही अनुसारको राष्ट्रवाद पनि अङ्गीकार गर्नु पर्यो। अब बहुराष्ट्रिय राष्ट्रवाद भनेको भएदेखि त कुरै छुट्टै हुन्थ्यो नि त। हामी सबै राष्ट्रहरूको राष्ट्रवादको कुरा आउँथ्यो होइन, हाम्रो आफ्नो स्वतन्त्रताको कुरा आउँथ्यो, त्यसरी चाहिँ अगाडि बढ्दैन थियो। विकासको कुरा पनि त्यसरी नै अगाडि बढ्थ्यो होला। भनेपछि हर कुराहरू मैले एकदम संक्षेपमा मैले सिद्ध्याएँ। अब हर कुरा चाहिँ के हुन्छ भनेदेखि त्यो लाइनबाट के अरे ड्राइभ हुन्थ्यो, गाइडेड हुन्थ्यो र कसैले पनि कसैको उत्पीडन भोग्नु पर्ने अवस्था हुने थिएन भन्ने कुरा हो। यति भनेर म अब अहिलेको कुरा चाहिँ के छ भनेदेखि पहिले चाहिँ के थियो भनेदेखि मुद्दाहरू मात्रै थिए, विचार थिएन, विचार र सिद्धान्त थिएन। अहिलेको पहिचानको आन्दोलन चाहिँ विचार र सिद्धान्त सहितको आन्दोलन भइरहेछ अर्थात् राजनीति भइरहेछ। त्यसले गर्दाखेरि यो अब पहिला जस्तो फासफुस भएर उडिहाल्छ, सिद्धिहाल्छ भन्ने छैन। किनभने विचार र सिद्धान्त भनेको चाहिँ यसको गन्तव्य हुन्छ, यसले केही त निर्धारण गरेको हुन्छ, आफ्ना सिद्धान्तहरू छन्, यसले भिजन राखेको छ। त्यस हुनाले त्यस अनुसार जान्छ र अहिले चाहिँ त्यो के अरे गतिमा गइरहेको हुनाले अब हामी के भन्न सक्छौँ भनेदेखि वर्तमानमा भइरहेको जे कुरा छ त्यसलाई अझ के अरे परिमार्जन गर्दै र अझ राम्रो बनाएर लान सक्यो भनेदेखि भविष्य त्यसैले निर्धारण गर्छ। त्यस हुनाले अब भविष्य त यसै पनि के छ भनेदेखि विश्वभर पहिचानका आन्दोलनहरू भइरहेका छन्। युरोप अमेरिका जस्ता विकसित देशहरूमा त पहिचानका कुराहरू चाहिँ उठिरहेका छन्। पहिचान भन्दाखेरि चाहिँ सिम्पली पहिचानको कुरा हो होइन, त्यस्ता राष्ट्रहरूको पहिचानको कुरा चाहिँ एकदमै के अरे द्रुत गतिमा भइरहेका छ। त्यसो भएको हुनाले अब पहिचान त के अरे डोनाल्ड ट्रम्पको पनि पहिचानै हुन्छ। व्हाइट नेसनलिजमलाई बढा दिने पहिचानकै आन्दोलन थियो नि, त्यो त पहिचानकै राजनीति हो, त्यो त ठुलो कुरा भएन। तर अब यो सँगसँगै अरूको पहिचानको कुरा पनि आन्दोलन उठिरहेको, राजनीति गइरहेको हुनाले अब यो चाहिँ त सायद मेरो विचार हो निकट भविष्यमा अब पहिचानको राजनीतिले नै गभर्न गर्छ होला, निर्धारण गर्छ होला धेरै कुराहरू भविष्यमा पनि। र यो चाहिँ यसको यो हार्ने र अब सिद्धिने अवस्थामा छैन। किनभने पहिला चाहिँ किन सिद्धिन्थ्यो भनेदेखि धेरै विद्रोहहरू भए, धेरै भएर सकिएन, किनभने त्यसलाई विचारले गाइड गरेन, सिद्धान्तहरू थिएन, त्यसको गन्तव्य कहाँ त्यो निर्धारण थिएन। अहिले गन्तव्य पनि छ। अहिले के छ भनेदेखि हामीसँग चाहिँ वैचारिक सैद्धान्तिक कुराहरू एकदम स्पष्ट छन्, त्यसले ड्राइभ गर्ने भएको हुनाले अब यो कुरा सिद्धिँदैन र एक दिन यसैले नै हो नेपालमा पनि राज्य सत्ता पनि कायम गर्छ। नेपालमा ढिलो चाँडो हुनसक्छ र
यसैले नै अब सबै कुराको निर्धारण गर्दै लाने भएको हुनाले यसको भविष्य उज्जवल छ। यति भनेर म मेरो कुरा सक्छु। हवस्, धन्यवाद। अलिक तपाईँ निद्रा पनि हटाउनलाई नस्लवादी चिन्तन भनेको जहाँबाट आफै चिन्नुपर्ने। अन्यथा नसम्झनु होला। दुईजना बाहुन पण्डित, एउटाजना बाहुन पण्डित खोज्ने, दुईवटा छोरा जङ्गलमा यसै अध्ययन अनुसन्धान गर्दै कति वेद मात्रै पढ्न आज जङ्गलमा जाउँ है भन्छ। जङ्गलमा जाँदाखेरि उसको पाला चाहिँ नि सिंह देखेछ। सिंह देखेपछि जेठो चाहिँ छोरालाई भनेछ, दाइ यो के हो? सिंह हो भनेपछि दाइको बाबा ए सिंहले बच्चा जन्माउँछ कि अन्डा पार्छ भने चाहिँ तर्क गरे। अनि जेठोले भने कहाँ सिंहले चाहिँ अन्डाबाट बच्चा जन्माउँछ सिंहले। अनि कान्छोको बाला होइन फुल पार्छ अनि त्यहाँबाट बच्चा आउँछ भने चाहिँ दुईवटा विवाद गर्छ। अब भएन, अब पुगेर त बाउकोमा पुग्ने भयो। अनि बाउकोमा पुगेर बाउले सोध्छ, बाबा बाबा यो जङ्गलमा पाउने सिंहले बच्चा जन्माउँछ कि अन्डा पार्छ? अब अन्डा पार्छ भनौँ भने एउटा भाइ एउटा छोरा हार्ने, बच्चा जन्माउँछ भने अर्को छोरा हार्ने। अब नस्लवादी चिन्तन भएको पण्डितले मिलाएर भनेछ, हेर नानी सिंह भनेको चाहिँ जङ्गलको राजा हो। राजालाई मन लागे बच्चा जन्माउँछ, मन लागे अन्डा पार्छ। त्यो अब हाम्रो आदिवासी जनजातिभित्र पनि नस्लवाद कस्तो हुन्छ? पहिला त अञ्चलवादी थियो लट्ठु केही नजान्ने त्यस्तो यहाँ गिर्नु पर्ने। अनि जहाँ पनि अङ्ग्रेजी बोलेको जस्तो हुनुपर्ने। अनि अङ्ग्रेजी म्यागजिन टाइम्समा किन अङ्ग्रेजी हो ए पनि के हो भने चिन्न नचिन्ने। अनि इटरी चोकमा गएर चाहिँ अङ्ग्रेजी चाहिँ म्यागजिन किनेछ टाइम्स, चट्ट पढेर बसमा अब फेरि कन्जुस बसमा चट्ट वर्ष पर्खिनु पर्ने। चट्ट टाइम्स हेरेछ अरे चट्ट पल्टाको नाति पनि छेउमा रहेछ। सब प्यासेन्जर चाहिँ उत्तिर चाहिँ दृष्टि ध्यान केन्द्र। अनि नातेको पाला के भएछ बाजे के भएछ? आमा हेर न हौ एक्सिडेन्ट पनि कस्तो डरलाग्दो एक्सिडेन्ट भयो, गाडी त उदो मुन्टै परेछ। अनि नातेको पाला यसो हेरेको त भरे चाहिँ गाडीको विज्ञापन रहेछ अरे अङ्ग्रेजीमा। म्यागजिन उल्टाउँदाखेरि गाडी पल्टेको जस्तो हो। बाजे के भन्नु लाज चुप लाग्नु, त्यो गाडी पल्टेको होइन, त्यो गाडीको विज्ञापन त अहिले चाहिँ पत्रिका उल्टा गर्छ। नकारामुला जान्नेलाई उल्टो न सुल्टो एउटै हो भन्दै नस्लवादी चिन्तन अब हामीमा पनि छ होइन। र अब हाम्रो नन्दकन्दङ्ग सरले धेरै कुरा तपाईँको बिचमा राखिसक्नु हो। अब नन्दकन्दङ्ग सर जस्तो, हाम्रो शङ्कर लिम्बू सर जस्तो, हाम्रो भट्टाचन्द जस्तो अथवा जनजातिका बुद्धिजीवीहरूलाई टक्क देख्दाखेरि मलाई कहिले काहीँ के लाग्छ भन्दाखेरि भागुतका जारी नपुर्याउने उहाँहरूको पनि हात छ कि जस्तो लाग्छ। कुनै राजनीतिक पार्टीमा आबद्ध नहुने, मुद्दामा प्रष्टता कुन राजनीतिक पार्टीमा छ त्यसको ठहर पनि नगर्ने, मुद्दा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने, त्यो मुद्दाले उहाँले उठाएको मुद्दाको नजिक कुन पार्टी छ भन्ने पनि उहाँले चाहिँ ठहर पनि नगर्ने। अनि म चाहिँ निर्दलीय छु है, म कहीँ छैन त्यसो भन्ने बित्तिकै त एमालेका कार्यक्रममा पनि उहाँ अतिथि हुने भयो, काङ्ग्रेसकोमा पनि हुने हो, समाजवादी पनि हुने। त्यही चिन्तालाई ग्रसित अब अहिले चाहिँ कलाकारहरूमा कहीँ प्रोग्राममा गयो भने के हुन्छ? दाइ धेरै नखोक्नुहोस् है, धेरै विरोध नगर्नुहोस् है। हाम्रो चाहिँ के अरे के लोप्छन् रे, राम्रो राम्रो गीत गाउँछ नि प्रेम लोप्छन्। अनि हाम्रो चाहिँ जनजाति के शेर्पा कलाकारहरू छन् होइन, जहिले पनि उनको चिन्ता के छैन मसँग चाहिँ कार्यक्रममा जाने, धेरै नबोल्नुहोस् भने। आज यदि हाम्रा आदिवासी कलाकारहरू, आदिवासी साहित्यकारहरू, आदिवासी बुद्धिजीवीहरूले आफ्नो व्यक्तिगत प्रख्यातलाई धाउमा राखेर हाम्रो पक्षमा आँखा चिम्लेर बोल्यो भने तपाईँ हामीले कसरी पनि आन्दोलन गर्दैन। गीतकारलाई आफ्नो चाहिँ श्रोता घटला भन्ने चिन्ता, उसले माया प्रीतिको गीत गायो भने सबले ताली बज्ने भयो, पहिचानको गीत गायो नबज्ने भयो, चिन्ता उसलाई त्यही नै हो। मैले धेरै ठाउँमा गाली गरेको छु। अब त्यो दीपक गिरी भन्नेहरू, त्यो हास्य कलाकारहरू, सन्तोष पन्त भन्नेहरू स्टेज पायो भने सङ्गीत र पहिचान र धर्मनिरपेक्ष विरुद्ध उसले प्रश्न गरिहाल्छ। उसलाई चिन्ता छैन उसका जनजाति श्रोता र दर्शक गर्छ भने चिन्ता छैन, उसले बोल्नु भनेको बोलिहाल्छ। तर हाम्रो जनजाति बुद्धिजीवीहरू, जनजाति साहित्यकार कलाकारहरू आज तपाईँ कल्पना गर्नुहोस्
बैरागी काइला स्टेजमा आएर खोकिदिएको भए के हुन्थ्यो? उहाँ पनि असाध्य मध्य धारमा उभिनुहुन्छ नि, यता पनि सुन्न यता पनि उता पनि सुन्न, एकदम बिस्तारै बिचमा आफू निस्केर जाने काम गर्नु। हाम्रो एउटा नेवारको चाहिँ के अरे त्यो पञ्चाङ्ग निर्णय समितिको एउटा हुन्छ नि 100 वर्ष पुगेको के अरे उहाँको नाम सत्यमोहन जोशी। बाहुन आएर पनि मानिदिएछ, नेवारहरूले मानिदिएछ, जनजाति मानिदिएछ, बोल्ने केही होइन। सङ्गीतको बारेमा सौ पनि बोल्दा धर्म भ पनि बोल्दा अनि आफूलाई चाहिँ गर्व लाग्छ हाम्रो जनजाति चाहिँ एकदम महान साहित्यकारहरूले मान्नुपर्छ। त्यही कारण मेरो चिन्ता के हो भन्दाखेरि यी जनजाति बुद्धिजीवीहरू, यी आदिवासी जनजाति साहित्यकारहरू, उता नस्लवादी साहित्यकारहरू हाम्रो विरुद्धमा कलम पनि लेख्न तयार छन्, दिएको मञ्चलाई दुरुपयोग गर्न तयार छन्। मैले हिजो अस्ति मात्रै एउटा लेख लेखेँ, आउँछ नेवारहरूको पितृ आत्मा शान्तिको लागि, दिवंगत जाने मानिसहरूको जाने सम्मानको लागि गाई जात्रा गर्छन्। अनि त्यो गाई जात्रा दुरुपयोग गरेर पैसा कमाले कमाउँछन् भन्दाखेरि बाहुने कलाकारहरू उसको संस्कृतिको दुरुपयोग त गर्यो नि त। त्यस कारणले म के भन्छु भन्दाखेरि नन्दकमलमा सर जस्तो हिजो कुनै समयमा म एमाले हुँदाखेरि मुद्दा उठाएको आधारमा मैले माओवादीलाई भोट हालेँ। आज म जनता समाजवादी पार्टीमा आएको छु, बाबुराम भट्टराईको अनुरोध देखेर पनि आएको होइन, उपेन्द्र यादवको अनुरोध देखेर पनि आएको पनि होइन, अनि अशोक राईको अनुरोध देखेर पनि आएको होइन। कमसेकम यो पार्टीको घोषणापत्रमा राज्य सत्ताबाट उत्पीडित हामी आदिवासी जनजातिहरूको पहिचान, माओवादी 10 वर्ष जनयुद्धले चाहिँ छाडेका मुद्दाहरू, आदिवासी जनजाति मधेसी महिलाको आन्दोलनका जो मुद्दाहरू संविधानमा समाहित हुन सकेन, त्यो मुद्दाहरूको ओनरसिप लिएर राजनीतिक एउटा के अरे ओनरसिप लिएर अगाडि बढेको हुनाले यो पार्टीको कार्यकर्ता भएर अगाडि बढ्दाखेरि यी कुराहरू संविधानमा फेरि पनि राख्न सकिन्छ कि भन्ने एउटा चाहिँ आशा र आकाङ्क्षा लिएर म अगाडि बढेको छु। त्यस कारणले म तमाम आज मेरो यो सानो मन्तव्य धेरै लामो म गर्ने छुइनँ। म पेसागत रूपमा शिक्षक पनि हुँ। त्यस कारणले म विशेष गरेर प्रशिक्षण मन्तव्यको क्रमहरूमा जुन एउटा मास लिडरको रूपमा भन्दा पनि असाध्य सरल ढङ्गले तपाईँले मैले भनेको कुरा बुझोस् भन्ने कुरा नै मेरो मुख्य उद्देश्य हुनेछ। त्यस कारणले कमसेकम यहाँ तपाईँहरूको बिचमा आउँदाखेरि 1-2 घन्टा चाहिँ नै लेसन प्लान भन्छ, पाठ योजना बिना विद्यार्थीलाई पढाउन हामी अधिकार हुन्न। त्यस कारण म विद्यार्थीले के पढाउँछु भन्ने कुरा त मैले कक्षा कोठामा जानुभन्दा आफैले पहिले पढिसकेको हुनुपर्छ। त्यस कारण त्यो अध्ययन र अनुसन्धान गरेर म आज तपाईँको बिचमा आएको छु। म बढीमा 45 मिनट भन्दा बढी लिएको छुइनँ, अथवा त्यो बढी हो त्यहाँ घटारमा आधी घन्टा पनि गर्नु। तपाईँको हाँसोले मैले थाहा पाइहालेँ कि समय नआउँछ। एनिवे, आज हामी पहिचानको आन्दोलन भनेर हामी अगाडि बढिराखेका छौँ। पहिचान भनेको के हो भन्ने बारेमा त थोरै केही हाम्रो जुन के नन्द सरले पनि भन्नुभयो, डोनाल्ड ट्रम्पको पनि पहिचानै भन्नुभयो होइन। हाम्रो एउटा साथी थियो, उसले उसले पनि पहिचानै खोजेछ भने कमसेकम नन्द काले हो भनेर भन्न थालेछ। पहिचानलाई यति साह्रो हल्का ढङ्गले विश्लेषण गर्नुहुन्न। पहिचान भनेको नेपाली सन्दर्भमा एउटा गम्भीर विषयवस्तु हो। यो कहिलेदेखि उठे यसको चाहिँ इतिहास, विगतको पहिचानको आन्दोलनको इतिहास, वर्तमान अवस्थामा अब भावी रणनीति के हुनुपर्छ भन्ने आजको विषयवस्तु भएको हुनाले मैले त्यहाँ कुरा राख्छु। तर कतिजना साथीहरूलाई पहिचान भनेको के हो त? अहिले हाम्रो चाहिँ के अरे पूर्ववक्ता साथीहरूले धेरै कुराहरू पहिचानका आधार कुराहरू उठाए, तर हामी अहिले चाहिँ खोजेको पहिचानको मूल आधार चाहिँ के हो भन्ने कुरामा हामीबाट निर्वाचित प्रथम संविधान सभाको राज्य पुनर्समितिले पहिचान जनित प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन गर्दाखेरि त्यसका मूल आधार चाहिँ उनीहरूले 5वटा लिएको छ। जाति समुदायगत आधार। अब जाति के हो भन्ने बारेमा धेरै व्याख्या गर्नु पर्यो, आवश्यक परेमा भरे पनि व्याख्या गरौँला। जस्तै लिम्बू जाति, शेर्पा जाति, मगर जाति, नेवार जाति होइन, थारू जाति होइन, यो जाति समुदायको पहिचान पनि आधारमा पनि त्यो चाहिँ पहिचानको एउटा आधार त्यो हुन सक्छ। अर्को उनीहरूले त्यो जाति समुदायले बोल्ने भाषा, मैथली, भोजपुरी, लिम्बू, किराँती, शेर्पा, तामाङ, नेवा, त्यो भाषा पनि उसको पहिचान हुन सक्छ। उसका संस्कृतिहरू
छठ पर्व, जितिया पर्व, महापूजा, माघे संक्रान्ति, लोसार, यी सब हाम्रा पहिचानका कुराहरू हुन्। त्यसको अलावा हाम्रा आफ्नो भौगोलिक क्षेत्र पनि हुन्छन्। ऐतिहासिक ठाउँ भन्छौँ। तपाईँ के अरे तल नेपालगञ्जमा तपाईँले एउटा शेर्पा भेटाउनु होला, कुनै एउटा तामाङ भेटाउनु होला। त्यसलाई तपाईँले सोध्दा आयो भने यदि तामाङ हो भने त्यसको ऐतिहासिक थलो कहाँ गएर टुङ्गिन्छ? यही काठमाडौँको सेरोफेरो। यदि शेर्पा हो भने त्यसको चाहिँ उसको भौगोलिक भूगोल कहाँ गएर अन्त हुन्छ? यही माथि हाम्रो चाहिँ शेर्पा लुङ चाहिँ 6000 भन्दा माथि फिटमा आएर त्यो टुङ्गिन्छ। त्यस कारणले चाहिँ प्रत्येक पहिचानको आधार उसको जाति समुदाय भयो, उसको भाषा भयो, उसको चाहिँ संस्कृति भयो र उसको भूगोल भयो। र त्यसको अलावा चाहिँ ऐतिहासिक निरन्तरताका पनि हामीले कुरा राखेका छौँ। पहिचानको कुरा म यति राख्छु। कमसेकम तपाईँलाई यो विषयवस्तुमा प्रवेश गर्दाखेरि पहिचान चाहिँ नेपालको संविधान संशोधनको सन्दर्भमा, राज्य पुनः संयोजनको सन्दर्भमा आम राजनीतिक दलले बुझेको कुरा चाहिँ के हो भन्ने कुरा तपाईँले बुझ्दाखेरि विषयवस्तुलाई प्रश्न सजिलो हुन्छ। अब यो पहिचानको आन्दोलन कसरी उठ्यो त नेपालको राजनीतिक प्रवेश भन्दाखेरि विगतमा विश्वमा के थियो भन्दाखेरि विश्वयुद्ध थियो, साम्राज्यवादी शक्तिको चाहिँ हालिमली थियो। साम्राज्यवादी शक्ति भन्दाखेरि त्यो बेलामा हामीले दुईटा साम्राज्यवादी विस्तारवादको चाहिँ हामीले डर मान्नु परेको थियो। एउटा अङ्ग्रेजी साम्राज्यवाद, अर्को चाहिँ जापानिजहरूको साम्राज्यवाद। उनीहरूको अतिक्रमणले ससाना राज्यहरू आतंकित हुन्। उनीहरूको चाहिँ त्यो साम्राज्यवादी विस्तारबाट कसरी अब प्रतिरक्षामा जाने भन्ने चाहिँ आम राज्यहरूको चिन्ता, आम देशहरूको चिन्ता हुन्थ्यो। त्यति बेला चाहिँ ससाना राज्यहरू मिलेर एउटा शक्तिशाली चाहिँ राज्य अथवा देश बन्ने, अथवा शक्तिशाली ससाना चाहिँ के अरे देशहरू पनि मिलेर एउटा संयुक्त चाहिँ राज्य बन्ने अभियानमा चल्यो, जसको तपाईँले फलस्वरूप अमेरिकाका ससाना चाहिँ राज्यहरू मिलेर युनाइटेड स्टेट अथवा राज्यहरूको चाहिँ समायोजन अथवा संयुक्त त्यो थरुहान भन्ने त्यो गण्डक प्रदेश बनाइदियो। यी यस्ता खालका चाहिँ पहिचानजनित प्रदेशहरू त्यही बेला नै जोरबहादुर बिष्टले यो अहिलेको नयाँ नेपाल निर्माणभन्दा अगाडि धेरै अगाडि कल्पना गरे, अथवा माओवादी 10 वर्ष जनयुद्ध भन्दा पनि अथवा पञ्चायत भन्दा पनि अगाडि मैले कल्पना गरेका चाहिँ यी कुराहरू। त पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्यभन्दाको पूर्वको अवस्था जनैजनलाई ठ्याक्क यही त नभनौँ, यसको चाहिँ सेरोफेरो थियो होइन। अब म यसलाई राख्न चाहन्छु। मलाई डाक्टर हर्क गुरुङले भन्थ्यो, आङ्काजी प्रशिक्षण दिँदाखेरि, आफ्नो सार्वजनिक मन्तव्यहरू दिँदाखेरि भावनामा नबुझ्नु है बाबु। भावना भनेको मलाई पिरो असाध्यै मनपर्छ भने उता पिरो मन नपर्ने मान्छे छ भने त्यसलाई गाली गर्छ, गर्दैन? पिरोमा त भावना त हो नि। ओहो मलाई त त्यो केटी कति राम्रो लाग्यो, अर्कोलाई त्यो बेरूप लाग्यो अथवा केटा कति ह्यान्डसम। उसले के भन्थ्यो, तथ्यमा टेकेर आफ्नो स्टेटमेन्ट जारी गरे। 2 र 3 बाहुनले जोड्यो भने 5 हुन्छ, अङ्काजीले जोड्यो पनि 5 हुन्छ, आकाशबाट हेऱ्यो भने 5 हुन्छ, पातालबाट हेऱ्यो पनि 5 हुन्छ, पानीमा राख्यो भने 5 हुन्छ। त्यस कारणले तथ्यमै टेकेर बोल्नु भन्थेँ मैले। तथ्यमा त्यही कुरा, तर यो तथ्यमै लेखाएको कारण त्यो हो। अङ्काजीले बोलेको मतलब तथ्य त रहेछ नि त होइन। त्यसकारण अब तथ्यले के भन्छ भन्दाखेरि अङ्ग्रेजसँग एकाधिक ठाउँमा पृथ्वीनारायण शाहले लडाइँ लडेको बाहेक सत्य अर्थ अहिले पनि नेपाली सेनाको म्युजियममा तपाईँले गएर हेर्नुहोस्। त्यो म्युजियममा म पश्चिमबाट सुरु गर्न चाहन्छु। बाँके बर्दियाका थारू लुगा लगाएको, मुस्लिम लुगा लगाएको मान्छेले गोर्खा सैनिकले चाहिँ काटेको चाहिँ फोटो त्यहाँ छ। खसानका चेलीबेटीहरूलाई बम्बईको बेस्यालामा त्यति बेला 1 रुपियाँ गोटा बेचेको इतिहास त्यहाँ टाङ्गिएको छ। भएन काठमाडौँ वरिपरि नुवाकोट, रसुवा, सिन्धुलीगढीमा तामाङहरूको कत्याम गरेको छ। नुवाकोटमा तामाङहरूको कुन प्रकारले हत्या गर्यो, तामाङ समुदायलाई सायद मैले भन्दा धेरै कुरो जान्नुहुन्छ। त्यस्तै गरेर काठमाडौँ उपत्यकाको भक्तपुर भनौँ कि पाटन भनौँ कि कीर्तिपुर बनाउनु कि ललितपुर बनाउँ कि यी सबै ठाउँमा पृथ्वीनारायण शाहको सेनाले त्यहाँका नेवार मल्ल राजाले आजदेखि म तिम्रो शासन पद्धति मान्छु भनेर हस्ताक्षर गरिसकेपछि
यसको भरोसा छैन। यसलाई चाहिँ तल चाहिँ कुपन्डोल पुलमा सिधाइदिनु भने ऊ जहाँ काठमाडौँ पाटन पुग्नुभन्दा अगाडि तल चाहिँ कुपन्डोलको चाहिँ फलामुनि चाहिँ सेना राखेर बन्दुक हान्न मार्छ। उता लेप्चा लगाइसकेको छ, म तिम्रो शासन मान्दछु भनेर। पूर्वको लिम्बुवानको कथा तपाईँलाई थाहा छ। हामीले सुनेको कथामा त्यहाँको चाहिँ गर्भवती महिलाहरूको भ्रूण हत्या, युवाहरूलाई समातेर धोक्रोमा हालेर अरूण नदीमा फालेको कुरा छँदैछ। मगरका खडक राजाको हत्या, गुरुङ तमुहरूको चाहिँ के अरे समथिङमा नाम बिर्सिए। त्यस कारणले पृथ्वीनारायण शाहले साँच्चै गोर्खा राज्यको विस्तार गर्दाखेरि यदि उसले विजय प्राप्त गर्यो र यदि कुनै जाति समुदाय हारेको थियो भने त्यो न त्यो अङ्ग्रेजी थियो, त्यो नितान्त आदिवासी जनजाति र मधेसीहरू। त्यस कारणले पनि यस्तो जनताको हत्या गर्ने राजा हामी एकताको प्रतीकको रूपमा हामी मान्न सक्दैनौँ भन्ने हाम्रो लडाइँ। कसको जिल्ला? तामाङको जिल्ला। सिन्धुपाल्चोक कसको जिल्ला? तामाङको जिल्ला। काभ्रे कसको जिल्ला? तामाङको जिल्ला। सिन्धुली कसको जिल्ला? तामाङको जिल्ला। होइन, मकवानपुर कसको जिल्ला? धादिङ कसको जिल्ला? तामाङको जिल्ला। हो गएन? हो गएन भन्नुहोस् त? जोड्नु आउनु न, यो सबै तामाङको जिल्ला। यसरी जिल्लामा विभाजन गरेपछि के हो? अब यो तामाङहरूको एकता खण्डित भयो। तामाङहरूको मतदाता सङ्ख्या पनि खण्डित भइसकेपछि उसले के गर्यो? सिन्धुपाल्चोकबाट चुनाव लड्दाखेरि एउटै राणा पशुपति शमशेर जित्यो। तामाङ जितेन नि, एउटा राणा पशुपति शमशेर जिते है। त्यसपछि काभ्रेबाट खरेलहरू जिते। राजेन्द्र खरेल जितेको होइन त? हो कि भन्नु न? होइन भने होइन भन्नुहोस् है। अनि त्यसपछि काभ्रेबाट, त्यसपछि मकवानपुरबाट कमल थापा एक्लै गाई जिते होइन। अनि धादिङबाट राजेन्द्र पाण्डेहरू जिते होइन त? नुवाकोटबाट अर्जुन नरसिंह केसी जिते। सिम्पल छ नि होइन? बुझ्नु हो नि त? धमिराले के त्यो पर्खाल भत्काउँदाखेरि बाहिर देखाउँदै भित्रभित्र सबै कमजोर बना झनाङ्ग धमिरा लागेको छ। राजा महेन्द्रले तपाईँ हाम्रो बिचको सङ्गठन, तपाईँ हाम्रो बिचको भावना, एकता, भाषा, धर्म, संस्कृति सङ्गठित भएर चाहिँ विकास हुन नदिनेका लागि तपाईँ हामीलाई खण्डित गर्न हाम्रो आदि थोलोलाई टुक्रा टुक्रा छिया छ। यो कहानी लिम्बुवानको हो, यो कहानी उसको हो। यो कहानी हामी शेर्पाबाट बस्ने चाहिँ सोलुखुम्बु रामे शब्द राखेको पनि हो। बुझ्नुभयो? ल मैले यो कुरा याद राख्छु।